नमस्कार, सिक्किम क्रोनिकलमा यहाँ सबैजनालाई स्वागत छ। आज लेप्चा लोक संस्कृति लोकगीतलाई एउटा नयाँ डेफिनेसन दिनुहुने व्यक्तित्व सोनाम छिरिङ लेप्चाको निधन भएको छ। उहाँको निधन कालिम्पोङमा भएको हो अनि उहाँ 92 वर्षको हुनुहुन्थ्यो। कालिम्पोङमा जन्मेका सोनाम छिरिङ लेप्चाको कर्मथलो सिक्किम हो। उहाँले सिक्किममा रहेर धेरै नै लेप्चा जुन लोक संस्कृति छ, लोक परम्परा छ, यसबारे किताबहरू लेखेका छन् अनि उहाँले धेरै नै योगदान दिनुभएको छ। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु, 1960 अल इन्डिया रेडियो खरसाङमा सर्वप्रथम लेप्चा गीत गाएर उहाँले इतिहास रच्नु भएको हो भने उहाँलाई भारत सरकारले पद्मश्री जस्तो प्रेस्टिजियस पुरस्कारले पनि पुरस्कृत गरिसक्नु भएको छ। यो खबर त हामीले आज उहाँको निधनको सोसियल मिडियामा हामीले देखिरहेका छौँ, तर मसँग अहिले वरिष्ठ पत्रकार प्रवीण खालिङ हुनुहुन्छ र उहाँले पद्मश्री सोनाम छिरिङ लेप्चाको उहाँले सर्ट डकुमेन्ट्री बनाउनु भएको छ, उहाँको जीवनलाई एकदमै नजिकबाट हेर्नुभएको छ, उहाँसँग कुराकानी गरौँ। प्रवीणज्यू, सोनाम छिरिङ लेप्चाज्यूको निधनले सम्पूर्ण सङ्गीत प्रेमी, विशेष त लोक सङ्गीत प्रेमीहरू दुःखी बनेका छन् है। तपाईँले नजिकसँग उहाँसँग अन्तर्वार्ता लिनुभएको छ, केही सेयर गर्न चाहनुहुन्छ उहाँको बारे? विशेष गरेर रेन सोनाम छिरिङ लेप्चाको जुन आज निधन भएको छ त्यस त्यो विशेष गरेर हाम्रो सिक्किम दार्जिलिङ क्षेत्रको र भारतीयले विशेष गरेर नेपाली भाषी र या लेप्चा भाषा बोल्ने समुदायको निम्ति एकदमै ठुलो यो एउटा दुःखद घडी हो र उनको सम्पूर्ण परिवारप्रति म संवेदना सर्वप्रथम त प्रकट गर्छु र एउटा यो उनको निधन भनेको यो विशेष गरेर लेप्चा लोक संस्कृति र लोक परम्परा अनि लोक सङ्गीतको एउटा इतिहासको मृत्यु जस्तो लाग्छ। यद्यपि उनले जुन काम गरेर जानुभएको छ त्यो कामले गर्दा नै लेप्चा संस्कृति र लेप्चा लोक सङ्गीतको जुन एउटा विकासको अहिले एउटा नयाँ सोपान पुगेको छ त्यो उनको प्रारम्भिक कालको योगदान मान्न सकिन्छ। र विशेष गरेर उनी हाम्रो क्षेत्रको उनी जुन लेप्चा दम्पति थिए रेन सोनाम छिरिङ लेप्चा र उनको पत्नी हिल्डामिट लेप्चा, उहाँहरू मात्र यस्तो जोडी होला जो हाम्रो क्षेत्रबाट जसले चाहिँ पति पत्नी दुईजनाले नै पद्मश्री जस्तो एउटा एकदमै प्रेस्टिजियस अवार्डले राष्ट्रिय स्तरमा सम्मानित हुनुभएको, त्यो पनि एउटै विधामा, जुन विधा चाहिँ सङ्गीत विधा छ, जुन चाहिँ लोक सङ्गीत विधा छ यसमा। र उहाँसँग धेरै अगाडि मैले दुईजना पति पत्नीसितै अन्तर्वार्ता लिएर मैले एउटा काम गरेको थिएँ है। र उहाँले जुन प्रकारले त्यति बेला मलाई सेयर गर्नुभएको कुराहरू एकदमै अहिले पनि मेरो आँखामा झलझल्ची छ। जतिखेर उनी डेभलपमेन्ट एरियाको साई कृपा होटेलदेखि मुनिपट्टि सायदै उहाँ किरायको घरमा बस्नुहुन्थ्यो र त्यो उहाँ रिटायर भइसक्नु भएको थियो र उनको श्रीमती चाहिँ त्यति बेला पनि सिक्किम सरकारको कल्चर डिपार्टमेन्टमा कार्यरत हुनुहुन्थ्यो र उहाँहरूको दुईजनाको एउटा युगल जोडी जुन चाहिँ थियो त्यसले सिक्किमको यो लेप्चा लोक संस्कृति र लोक सङ्गीतलाई एउटा उच्चाइको सोपान दिएको छ है। र सँगसँगै उहाँले कालेबुङ घर हुँदाहुँदै कालेबुङबाट यहाँ जब आए, उनी आइसकेपछि उनले विभिन्न पेसाहरू अवलम्बन गर्दा गर्दै पनि सबैभन्दा धेरै काम चाहिँ उनले लेप्चा लोक संस्कृतिको विकासको निम्ति काम गरेका छन्। र उनले तत्कालीन सेयर गरेको एउटा कुरा चाहिँ मलाई अहिले पनि मनमा छ कि अहिले हामीले सिक्किमको एउटा प्रमुख पर्वको रूपमा हामीले तेन्दोङ लोरुङ फातको रूपमा मान्छौँ र सायदै यो लेप्चा समुदाय लेप्चा जुन जनजाति जहाँ जहाँ बस्छन् उहाँहरूले तेन्दोङ पर्वतलाई पूजा गर्ने र उनको सम्मानमा र आशीर्वचन लिने र आशीर्वाद लिने जुन परम्परा छ र उनले त्यो सुरुवातमा तेन्दोङ दक्षिण सिक्किमको तेन्दोङ पहाडमा गएर पूजा गरेको कथा भन्नुहुन्थ्यो जुन उनले जब सुरु गरे र तेन्दोङको कथा जब लेखियो र तेन्दोङ पर्वतको अस्तित्व जब आयो र तेन्दोङ पर्वतको जुन कथाको अस्तित्व आयो त्यतिखेर उनले यो परम्परा हामीले सुरु गरेको र हाम्रो परम्परा हामीले सुरु गरेको भनेपछि लगभग उहाँले 60-70 दशकमा र आजभन्दा लगभग 50 वर्ष अगाडि यो परम्परालाई सायदै स्थापित गरिदिनु भयो जुन परम्परा चाहिँ अहिले सम्पूर्ण लेप्चा समुदायको निम्ति अत्यन्तै महत्त्वपूर्ण पावन पर्वको रूपमा र जुन चाहिँ तेन्दोङ पर्वत छ त्यो एउटा एकदम तीर्थको रूपमा रहिआएको छ। उनले गरेको काम एउटा यो सबैभन्दा ठुलो कोसे ढुङ्गाको काम मान्न सकिन्छ र लेप्चा समुदायको विशेष गरेर लोक सङ्गीत र लोक वाद्यवादनको विकासमा पनि उनले धेरै योगदान पुर्याउनु भएको थियो जुन चाहिँ एकदमै सराहनीय छ। र उनको उनकै छत्रछायामा र उनको श्रीमतीले पनि जुन अहिलेसम्म अद्यावधि उनले काम गरिराख्नु भएको छ लोक सङ्गीतमाथि र गत वर्षसम्म उहाँ
रेन लेप्चा जुन हुनुहुन्छ रेन सोनाम छिरिङ लेप्चा उहाँ गत वर्षसम्म सिक्किममा आएर उहाँले विभिन्न कार्यक्रमहरूमा सहभागिता देखाइरहेको र विभिन्न सम्मान समारोहहरूमा पनि उहाँ उपस्थित भइराख्नु भएको थियो र यो एउटा उहाँको योगदान जुन चाहिँ छ त्यो चाहिँ अतुलनीय छ र उनले जुन प्रकारले लेप्चा लोकसङ्गीतलाई एउटा उचाइको सोपान पुर्याउने काम गर्यो र त्यसपछि उनकै मार्गदर्शनमा आएर अहिले युवाहरूले धेरै अगाडि आधुनिक लेप्चा सङ्गीतलाई पनि र लेप्चा संस्कृतिलाई पनि राम्रोसँगले विकास गरेर लगिरहेको छ. यसमा यो रेन सोनाम छिरिङ लेप्चाको योगदान बयान गरेर गरिन सक्नु छ र यसमा पुनः फेरि म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु. र धेरै नै कन्डोलेन्सेस मेसेजहरू आइरहेको छ सोसियल मिडियामा हामीले देखिरहेका छौँ. अनि साँच्ची नै लोक सङ्गीत, लोक परम्परा र लोक जुन संस्कृति छ यसलाई ठुलो आघात पुगेको छ उहाँको मृत्युले, रेन सोनाम छिरिङ लेप्चाको मृत्युले. र तपाईँले पनि मेसेज हामीलाई पठाउन सक्नुहुनेछ मुनि इनबक्समा र हामी तपाईँहरूलाई लगातार अन्य खबरहरू लिएर आउनेछौँ. क्यामेरा पर्सन रोमन गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि.